जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा नयाँ विषय आज फेरि तपाईँहरूको समक्षमा लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ प्रभुले तपाईँको सपनालाई ब्युजाउनुहुन्छ। उत्पत्तिको पुस्तक 18 अध्यायमा हामीले त्यहाँ एउटा नयाँ कुरा पढ्न पाउँदछौँ। अब्राहम र सारालाई जसरी परमप्रभु परमेश्वरले धेरै वर्ष अगाडि एउटा प्रतिज्ञा गर्नुभएको थियो र त्यो प्रतिज्ञा चाहिँ थियो उहाँहरूलाई परमप्रभु परमेश्वरले एक छोरा दिन गइराख्नु भएको छ। तर धेरै वर्षसम्म उहाँहरूले प्रतिज्ञाको छोरा प्राप्त गर्न सक्नु भएन। उहाँहरूले त इस्माइल आफ्नै इच्छाबाट अर्को छोरा जन्माइसक्नु भएको अवस्था थियो। तर उत्पत्तिको पुस्तक 18 अध्यायमा परमप्रभु परमेश्वर फेरि अब्राहम र सारा भएकोमा आउनुभयो र अब्राहम त्यस समय 100 वर्ष पुगिसक्नु भएको छ, सारा 90 वर्ष पुगिसक्नु भएको अवस्था छ। यस अवस्थामा त्यहाँ परमप्रभु लगायत 3 जना आउन भएर उहाँलाई भन्नुहुन्छ कि अर्को वर्ष तिम्रो श्रीमती साराको काखमा एक छोरा हुनेछ। प्रिय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, म यस खण्डलाई चाहिँ पढिदिनेछु। यो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 18 अध्यायको 10 पदको क खण्ड। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै तँ कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरा जन्माएकी हुनेछ। यहाँ जब सारा र अब्राहमको विचारमा अब प्रतिज्ञाको छोरा कुनै हालतमा पनि जन्मिँदैन भन्ने अवस्थामा उहाँहरू पुगिसक्नु भएको छ। तर प्रभुले जे कुराहरू बोल्नुभयो उहाँले बिर्सनुहुन्न। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ उहाँले पुरा गरेरै छाड्नु भएको हामी यहाँ देख्दछौँ। यहाँ अब्राहम 100 वर्ष जति पुगिसक्नु भएको छ, सारा 90 वर्ष पुगिसक्नु भएको अवस्था छ र यो उमेरको अवस्थामा पनि उहाँहरूले कुनै हालतमा पनि बालबच्चा पाउने सम्भावना देखिँदैन। यद्यपि उहाँ सृष्टिकर्ता परमेश्वरमा सबै कुराहरू सम्भव छ र नभन्दै जसरी परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो अर्को वर्ष साराले इसाक पाइन् र उहाँले आफ्नो काखमा राखिन् र इसाकलाई मैले चाहिँ बुढेसकालमा एउटा हाँस्ने माध्यम भनेर चाहिँ उहाँले त्यो प्रकारले उत्तर दिइन्, यानि इसाकको नामको अर्थ नै यही पनि हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अब्राहम र साराले जस्तो नै जो परमेश्वरले तपाईँको जीवनमा प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा जुन तपाईँको सपना बनेको थियो, त्यो सपना सायद मरिसकेको अवस्थामा पुगेको होला। त्यो सपनालाई तपाईँले मारिओरी दफन गरिसक्नु भएको अवस्था हुन सक्दछ। यहाँ अब्राहम र साराले त्यही नै गर्नुभएको थियो। अब कुनै हालतमा पनि हाम्रो जीवनमा त्यो प्रतिज्ञाको छोरा जो साराको शरीरबाट जन्मन सक्दैन भन्ने अवस्थामा उहाँहरू पुग्नु भएको थियो। तर परमेश्वरले उहाँहरूको जीवनमा त्यो सम्भव गराएरै छोड्नुभयो र इसाक साराको गर्भबाट यानि शरीरबाट जन्माएरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँको जीवनमा जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा उहाँले लामो समय लागोस् यानि कुनै पनि प्रकारको समय तपाईँको जीवनमा अवधिमा किन नलागोस्, तर उहाँले बोल्नुभएको कुरा चाहिँ पुरा गरेरै छाड्नुहुन्छ। तपाईँ तयार हुनुहोस्। तपाईँको सपना अब प्रभुले बिउताउन गइराख्नु भएको छ। उहाँले तपाईँको जीवनमा गर्नुभएको प्रतिज्ञा उहाँले पुरा गर्न गइराख्नु भएको छ। अब तपाईँ तयार हुनुहोस्। त्यस्तै गरेर हामीले प्रस्थानको पुस्तक 3 अध्यायमा अर्को उदाहरण पनि हामीले लिन सक्दछौँ, यानि अर्को उदाहरणबाट पनि सिक्न सक्दछौँ। यो उदाहरण हुनेछ मोसाको जीवन र मोसालाई परमप्रभु परमेश्वरले धरती टेकाउनु भएको नै इजरायलीहरूलाई मिस्रको दासत्वबाट छुटकारा दिनको लागि उहाँले धरती टेकाउनु भएको थियो। तर मोसाले जो इजरायलीहरूलाई छुटकारा दिने क्रममा एकजना मिस्रीलाई मारिदिए। यो उहाँले जघन्य गल्ती गर्नुभयो, पाप गर्नुभयो। यो कारणले गर्दाखेरि उहाँले मिस्र देश नै छोड्न पर्यो र विदेशको भूमिमा जान भइकन त्यहीँ बिहा गर्नुभयो र ससुराको भेडागोठाला भएर उहाँ 40 वर्ष जङ्गलमा लुकेर बस्नुभयो। र यस अवस्थामा मोसाले जो आफ्नो सपना थियो इजरायलीहरूलाई मिस्रको दासत्व, त्यो क्रूर दासत्वबाट छुटकारा दिने जुन सपना उहाँले बोक्नु भएको थियो, जुन प्रतिज्ञा
मोसाको जीवनमा परमप्रभु परमेश्वरको थियो, उहाँले अब बिर्सिसक्नु भएको थियो। उहाँले त्यो सपनालाई दफन जमिनमा गरिसक्नु भएको थियो र उहाँले बिर्सी पनि सकेको अवस्था थियो। तपाईँले प्रस्थानको पुस्तक 3 अध्यायमा पढ्न पाउनुहुनेछ। तर एक दिन यो एउटा पोथ्रा जङ्गलभित्र जल्यो, तर मोसाको आँखामा त्यो पोथ्रा जो जलिरहेको छ यो खरानी भएर गइरहेको अवस्था छैन। यो पोथ्रा त जीवित नै छ, पातहरू हरियर नै छ, तर पोथ्रा भने दनदनी जलिरहेको अवस्था छ। मोसा छक्कै परे र उहाँ त्यो पोथ्राको नजिकमा जानुभयो र जलिरहेको पोथ्राबाट परमप्रभु परमेश्वरले उहाँले जो बिर्सनु भएको सपना, उहाँले जो बिर्सनु भएको दर्शनलाई उहाँले जीवित बनाउनु भयो। ए मोसा, अब तिमी मिश्र देशमा गएर मेरा मानिसहरूलाई तिमीले मिश्रको दासत्वबाट छुटकारा दिन पर्छ भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। र पछि परमप्रभु परमेश्वरले मोसालाई मिश्रमा पठाउनु पनि भयो र इजरायलीहरूलाई छुटकारा दिएरै छोड्नुभयो र प्रतिज्ञाको भूमितर्फ उहाँले लिएर पनि जानुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवन पनि मोसाको जीवन जस्तो नै भएको हुन सक्दछ। तपाईँको त्यो एउटा दर्शन थियो, तपाईँको त्यो एउटा सेवकाई सम्बन्धी त्यो ठुलो बोझ थियो, यानि कुनै पनि बिजनेस गर्ने ठुलो बोझ थियो, यानि तपाईँको कुनै पनि मानिसहरूलाई उद्धार दिने त्यो ठुलो बोझ थियो र एउटा व्यापार ठुलो सुरु गरेर आफ्नो परिवारको स्थितिलाई परिवर्तन गर्ने, सेवाकाईमा सहायता गर्नेदेखि लिएर यी विभिन्न प्रकारको ठुलो तपाईँले सपना देख्नु भएको थियो। तर विभिन्न प्रकारको परिस्थिति दुष्ट आत्माले तपाईँको अघि ल्यायो र त्यो परिस्थितिसँग तपाईँले सामना गर्नुभयो र त्यो परिस्थितिसँग सामना गर्न भएपछि मोसा जस्तो नै तपाईँ आफ्नो दर्शनलाई बिर्सेर विदेशको भूमिको जङ्गलमा गएर 40 वर्ष मोसा बस्नु भए जस्तो नै तपाईँको अवस्थालाई दुष्ट आत्माले त्यही प्रकारको स्थितिमा पुर्याएको हुन सक्दछ। तर तपाईँको बुलावट, तपाईँको सपना प्रभुले बिर्सनु भएको छैन र जुन दर्शन प्रभुले तपाईँलाई दिनुभएको छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँको जीवनमा त्यो कुरा मोसाको जीवनमा जस्तो नै पुरा गर्नको लागि गइराख्नु भएको छ। अब तपाईँ आफ्नो हृदयमा तयार हुनुहोस् र तपाईँले दफन गर्नुभएको सपनालाई अब प्रभुले खडा गर्न गइराख्नु भएको छ। त्यहाँ मुना पलाउनको लागि गइरहेको अवस्था छ। यहाँ मोसाले आफ्नो दर्शन के हो उहाँले त टोटल रूपमा बिर्सिसक्नु भएको थियो। उहाँ त उमेरमा पनि 80 वर्ष पुगिसक्नु भएको थियो। 80 वर्षको मानिसले कसरी म इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिन सक्छु भन्ने उहाँलाई दुष्ट आत्माले पारिसकेको थियो। त्यो हरेसमा दुष्ट आत्माले ल्याइसकेको अवस्था थियो। तर प्रभुले त्यो दर्शन बिर्सनु भएको थिएन र 80 वर्षको व्यक्तिलाई चलाउन भएर मोसा मार्फत इजरायलीहरूलाई मिश्रको दासत्वबाट उहाँले छुटकारा दिएरै छोड्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै गरेर अर्को हामीले उदाहरण नयाँ करारबाट लिन सक्दछौँ। पत्रुसले प्रभु येशूलाई विश्वास गर्नुभयो र प्रभुको पछि लाग्नुभयो र पत्रुसको इच्छा, योजना, सपना चाहिँ अब इजरायलीहरूलाई रोमी एम्पायरबाट, रोमी साम्राज्यबाट छुटकारा प्रभुले दिनुहोला र इजरायलीहरूको राज्य फिर्ता होला भन्ने चाहिँ पत्रुसले सम्झिनु भएको थियो। तर उहाँले सोचे जस्तो जिन्दगी गएन। पछि गएर त प्रभुले भन्नुभयो कि म त क्रुसमा टाँगिन पर्छ, म तेस्रो दिनमा बौरी उठ्छु भनेर उहाँले भन्न सुरु गर्नुभयो। र यस अवस्थामा पनि पत्रुसले म तपाईँलाई साथ दिन्छु, तपाईँलाई चाहिँ म कुनै हालतमा छोड्दिनँ भनेर चाहिँ यो प्रकारले उहाँले शपथ खानुभएको थियो। तर जब प्रभुको पक्राउ भयो र प्रभुलाई चाहिँ त्यहाँ धरपक्राउ गरेर सतावट गर्न सुरु गरियो, त्यो समयमा भाले बाँच्न अघि पत्रुसले प्रभु येशूलाई चिन्दिनँ भनेर 3 पटक उहाँले इन्कार गर्नुभयो। र त्यो पछि पत्रुस एकदमै निराशमा जानुभयो। निराशमा जानु भएपछि अब उहाँले जो सपना देख्न भएर प्रभुलाई पछ्याउनु भएको थियो, त्यो सपनालाई अब उहाँले त्यागिदिनु भयो र फेरि पहिलाको नै जो व्यवसाय थियो उहाँको माछा मार्ने व्यवसाय, त्यही माछा मार्नेतर्फ उहाँ फर्किनु भयो। तर प्रभु त्यहाँ आउनु भएर यतातिर तिमीहरूले जाल हान भनेर चाहिँ भन्नुभएपछि उहाँ त प्रभु हुनुहुन्छ भन्ने कुरा उहाँहरूले चिन्न भयो। त्यसपछि प्रभुले भन्न सुरु गर्नुभयो, ए पत्रुस, के तिमी मलाई माया गर्छौ? यदि मलाई माया गर्छौ भने मेरो पाठाहरूलाई चराऊ, मेरो भेडाहरूलाई खुवाऊ भनेर चाहिँ फेरि पत्रुसको जीवनमा प्रभुले बुलावट दिनुभयो।
र पत्रुसको जीवनमा जो सपना थियो प्रभुप्रतिको, त्यो सपना मरेको थियो, तर प्रभुले फेरि उहाँको जीवनमा त्यो सपनालाई बिउताइदिनु भयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यही कुरा तपाईँको जीवनमा प्रभुले गर्न गइराख्नु भएको छ र विगतका कुराहरूलाई, बितेको समयलाई तपाईँले बिर्सँदै जानुपर्ने हुन्छ। तर नयाँ समयमा, भविष्यमा उहाँले यी सबै नै असल कुराहरू, यानि तपाईँको जे सपना थियो, जुन सपनालाई तपाईँले दफन गर्नुभएको थियो, त्यो सपनालाई चाहिँ अब उहाँले बिउताउन गइराख्नु भएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। हुनसक्छ तपाईँले आफ्नो परिवारका सदस्यहरूमा आशा मारिसक्नु भएको थियो होला। आशा छैन मेरो परिवारका सदस्यहरूमा, उनीहरू मैले भनेको मान्दैनन् भन्ने अवस्थामा दुष्ट आत्माले तपाईँलाई पुर्याइसकेको थियो होला। तर प्रभुले तपाईँको परिवारको सदस्यहरूमा अब आशाको किरण ल्याउनुहुनेछ र आगामी समयहरू तपाईँको लागि असल समय प्रभुले तपाईँको जीवनमा ल्याउन गइराख्नु भएको छ। जसरी पत्रुसले आफ्नो जीवनको जो सपना उहाँले बनाउनु भएको थियो, त्यो सपना मरिसक्यो भन्ने उहाँले सम्झिनु भएको थियो। तर सृष्टिकर्ता परमेश्वर येशू मसीह, उहाँ प्रभुको तर्फबाट चाहिँ त्यो सपना मरेको अवस्था थिएन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पत्रुसको जीवनमा प्रभुले गर्नुभए जस्तो नै तपाईँको जीवनमा पनि प्रभुले गर्न गइराख्नु भएको छ। र हामी अर्को एउटा उदाहरण पनि लिन सक्दछौँ। यो उदाहरण हुनेछ यूहन्नाको पुस्तक 11 अध्यायतिर। बेथानीमा मार्था र मरियमको एक भाइ हुनुहुन्थ्यो। उहाँ यी दुई दिदीबहिनीको एक मात्रै आशाको किरण, आशाको माध्यम, आशाको स्रोत लाजरस भन्ने भाइ हुनुहुन्थ्यो। एक दिन उहाँ मर्नु भएपछि त्यही ठाउँमा प्रभु फेरि फर्केर आउनुभयो र उहाँले मार्थालाई भन्नुभयो, तिम्रो भाइ फेरि बिउतनेछ। यस अवस्थामा मार्थाले विश्वास गर्न सक्नु भएन। उहाँले भन्नुभयो कि अब तपाईँको पुनरुत्थानको समयमा बिउतनु होला भनेर चाहिँ मार्थाले यसरी भन्न सुरु गर्नुभयो। तर प्रभुले भन्नुभयो कि पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। र ए लाजरस तिमी बाहिर निक्ल भनेर चाहिँ उहाँ च्यानको छेउमा गएर कराउनु भयो। लाजरस त्यहाँबाट बौरी उठे र बाहिर निक्लिए। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको पेसा सम्बन्धी तपाईँले आशा लाजरसलाई जस्तो नै, मरियम र मार्थाले मारेको आशा जस्तो नै तपाईँले आफ्नो पेसामा त्यो आशा मारिसकेको हुन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको स्वास्थ्य सम्बन्धी तपाईँले आशा मारिसकेको हुन सक्नुहुनेछ। यानि तपाईँको अध्ययन सम्बन्धी म अब पढ्न नसक्ने रहेछु भन्ने अवस्थामा दुष्ट आत्माले तपाईँलाई पुर्याइसकेको अवस्था हुन सक्नेछ। र तपाईँका सबै योजनाहरू अब मरिसके। यो त गाडिएको पनि 4 दिन भइसक्यो, यानि 4 वर्ष भइसक्यो, यानि 40 वर्ष भइसक्यो भन्ने जस्तो तपाईँको जीवनमा दुष्ट आत्माले तपाईँलाई त्यो विश्वासमा ल्याइसकेको हुन सक्दछ। तर पवित्र बाइबलको यस खण्डमा प्रभु येशूले जसरी मार्था र मरियमको आशालाई जीवित बनाउनु भयो, कारण लाजरसलाई उहाँले जीवित बनाउनु भयो, त्यस्तै प्रकारले तपाईँको जीवनमा पनि विश्वास गर्न सक्नुभयो भने उहाँले त्यो गर्न गइराख्नु भएको छ। र यो वचन तपाईँले सुन्दै गर्नुहुँदाखेरि तपाईँको मनमा दुष्ट आत्माले यस्तो लगाउन सक्ला, पास्टर टेक साँच्चै नै यो तपाईँले भन्नुभएको कुरा पुरा होला त भनेर चाहिँ तपाईँलाई त्यस्तो लाग्न सक्ला। विश्वास गर्नु सक्नेहरूलाई चाहिँ यो कुरा पक्कै नै हुन्छ, तर विश्वास गर्न नसक्नेहरूलाई चाहिँ यो कुरा पक्कै हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। किनकि प्रभुले हिब्रूको पुस्तक 11:6 यो भन्नुभएको छ, विश्वासमा उहाँले काम गर्नुहुन्छ, अविश्वासमा उहाँले काम गर्न सक्नुहुन्न। र मेरै जीवनको मैले उदाहरण दिँदाखेरि एकपटकको कुरा हो। र जीवनको एक अवस्थामा म यस्तो अवस्थामा पुगेँ, म सेवकाई गर्न सक्दिनँ भन्ने मलाई लाग्यो र म व्यवसाय गरेर त्यो व्यवसाय मार्फत म सेवालाई सहायता पुर्याउँछु भनेर चाहिँ मैले त्यो सम्झिन थालेँ। र त्यस अवस्थामा मैले अरू पेसाहरू पनि हेर्न सुरु गरेँ। र त्यस समयमा म एउटा बाइबल कलेजमा चाहिँ पढाइरहेको अवस्था थियो र मेरो बाइबल कलेजबाट डाइरेक्टर लगायत त्यहाँका पास्टरहरू उहाँहरूले चाहिँ एउटा बाइबल सम्बन्धीको ठुलो पुस्तक पसल काठमाडौँमा मेरो लागि खुलाइदिन्छु भनेर चाहिँ उहाँहरू आउनुभएको थियो। उहाँहरूले सबै नै लगानी गर्छु भनेर चाहिँ भन्नुभएको थियो र उहाँहरूलाई मैले जो बाइबल कलेजको प्रिन्सिपलसँग भेट गराइदिएँ। भेट गराउँदाखेरि बाइबल कलेजको प्रिन्सिपलसँगै उहाँहरूको कुरा हुँदै गर्दाखेरि हामीले टेकदाल मार्फत यो काम गर्न लागेका छौँ, तपाईँलाई कस्तो लाग्छ भनेर चाहिँ उहाँहरूले प्रिन्सिपललाई सोध्नुभयो।
तर मेरो प्रिन्सिपलले उहाँले भन्नुभयो कि उहाँ टेकदाल त अविवाहित हुनुहुन्छ, उहाँ त एउटा उपियाँ जस्तो आज यहाँ हुनुहुन्छ, भोलि कहाँ पुग्नुहुन्छ। यो जे कुरा तपाईँले उहाँ मार्फत गर्न गइराख्नु भएको छ यो गलत हुनसक्छ भनेर चाहिँ प्रिन्सिपलले बाइबल कलेजबाट आउनुभएको मेरो सरहरूलाई त्यो कुराहरू बताइदिनु भयो। त्यसपछि उहाँहरूले मन परिवर्तन गर्नुभयो। तर जब मेरो जीवनमा यो घटना घट्यो त्यो समयमा चाहिँ मुसाले पोथ्रा जल्दै गरे जस्तो मैले भित्र हृदयमा त्यो देख्न सुरु गरेँ र मैले सम्झेँ मलाई त मानिसहरूले विश्वास गरेको रहेनछ, म त थायी रूपमा कामहरू गर्ने मानिस होइन रहेछ, म चाहिँ अब पक्कै पनि सेवाकाईमा प्रवेश गरेर एक थायी व्यक्ति प्रभुको लागि हुन पर्दछ र प्रभुको महिमा मैले पक्कै गर्नै पर्दछ भनेर चाहिँ मैले निर्णय गरेँ। त्यसपछि प्रभुले मेरो जीवनमा सेवाकाई सुरु गर्नुभयो र अहिले पनि मेरो जीवनमा प्रभुले जुन दर्शन राखिदिनु भएको थियो त्यही दर्शनमा म हिँडिरहेको छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मेरो मरेको सपनालाई चाहिँ प्रिन्सिपलले नकारात्मक शब्दहरू जो बोल्नुभयो त्योबाट प्रभुले बिउजाउनु भयो र प्रभुले तपाईँको सपना कुनै न कुनै प्रकारले बिउजाउन गइराख्नु भएको छ। अब तपाईँ तयार हुनुहोस्, प्रभुले तपाईँको सपना अब बिउजारै छोड्नुहुनेछ। र यति भन्दै म टेकदाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।